नमस्कार साथीहरु, म तपाईलाई आज मेरो YouTube च्यानलमा मैले जानेको केही कुरा तपाईहरुलाई म आज सिकाउन गइरहेको छु र यदि तपाईहरु नयाँ युजर नयाँ YouTube च्यानल चलाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईहरुको लागि यो भिडियो चाहिँ एकदम काम लाग्न सक्छ र पुरानो YouTube च्यानल चलाउँदै गर्नुभएको धेरै चलाउनु भएको छ भने चाहिँ सायद तपाईहरुले पहिल्यै यो काम गरिसकेको हुन सक्छ र तैपनि म तपाईहरुलाई मैले जाने जति कुरा चाहिँ जस सिकाउने कोसिस गरिरहेको छु। मैले आज खास गरी तपाईहरुलाई सिकाउन खोजेको कुरा चाहिँ के हो भने यदि तपाईहरुको YouTube च्यानलको अबाउटमा कसैको च्यानलमा हेर्न सक्नुहुन्छ तपाईले डिस्क्रिप्सन के लेखिएको हुन्छ र कसरी लेख्ने त्यसमा भन्ने बारेमा सिकाउन गइरहेको छु र अर्को कुरा भनेको लिंक फेसबुक लिंक ट्विटर लिंक इन्स्टाग्राम लिंक कसरी कनेक्ट गर्ने लिंक हाल्ने च्यानलमा त्यो पनि म सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्दिनु होला र नजानेको कुराहरु तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न पनि सक्नुहुन्छ। सबैभन्दा तपाईले त्यसको लागि चाहिँ इन्टरनेट ब्राउजर खोल्नु पर्ने हुन्छ। तपाईलाई कुन इन्टरनेट ब्राउजर सजिलो लाग्छ र कुन युज गर्दै हुनुहुन्छ त्यो मलाई थाहा भएन र मैले जुनैबाट पनि तपाईले ब्राउजर खोलेर गर्न सक्नुहुन्छ र मैले चाहिँ गुगल क्रोम इन्टरनेट ब्राउजर खोले। ओपन गर्नुस् सबैभन्दा पहिला र तपाईले youtube.com हान्नुहोस्। youtube.com हानिसकेपछि तपाईको खुल्नेछ र केही समय लाग्न सक्छ। सकेको छ youtube.com खुलिसकेको छ र मेरो DRMC नेपाल भनेको मैले यहाँ फेसबुक पनि खोले लिंक हालेर देखाउँदैछु तपाईहरुलाई फेसबुक पेजको लिंक कसरी हाल्ने र म सबैभन्दा पहिला जान्छु मेरो च्यानल सर्च गर्छु DRMC NEPAL नेपाल। यो भनेको मेरो च्यानल रहेको छ अफिसियल च्यानल र यहाँ भित्र गए र DRMC नेपाल च्यानल भित्र गए र यसको यहाँ अबाउट भनेर देख्दै हुनुहुन्छ तपाईहरुले यहाँ क्लिक गर्नुहोस्। अबाउट होम भिडियो प्लेलिस्ट कम्युनिटी च्यानल र अबाउट र मैले अबाउटमा क्लिक गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु तपाईले यहाँ डिस्क्रिप्सन भनेको छ डिस्क्रिप्सनमा DRMC नेपाल मात्र छ र यो लोकेसन भनेको चाहिँ युनाइटेड किंगडम छ युनाइटेड किंगडम। यो तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ नेपाल बनाउन सक्नुहुन्छ केही फरक पर्दैन मोनेटाइज भएपछि बनाउन चेन्ज गर्न सक्नुहुन्छ र लिंक भनेको छ लिंक्स भनेको छ तपाईहरुले मैले चाहिँ पहिल्यै नै ट्विटर फेसबुक पिन्ट्रेस्ट र इन्स्टाग्राम र गुगल प्लस को लिंक पनि हालिसकेको छु र तपाईलाई यो पनि कसरी हाल्ने भन्ने बारेमा म सिकाउँदै छु तपाईहरुलाई। कृपया पुरा भिडियो हेर्नु होला र यो मेरो डिस्क्रिप्सनमा पनि DRMC नेपाल मात्र लेखिएको छ र म यसलाई कसरी एडिट गरेर धेरै लेख्छु हेर्नु होला र सबै दुई तरिकाले जान सकिन्छ तर जुनै तरिकाले गए पनि अन्तिममा आउने भनेको चाहिँ डिस्क्रिप्सन लेख्ने ठाउँमा हो। तपाईहरुलाई म दुवै तरिकाले सिकाउँदै छु हेर्नु होला तपाईलाई जुन सजिलो लाग्छ त्यही तरिकाले लेख्न सक्नुहुन्छ। म यहाँ अर्को YouTube खोले अर्को तरिकाले सिकाउनलाई र यहाँ म गए अलिकति नेट स्लो भएको कारण स्लो भइरहेछ र यहाँ YouTube स्टुडियोमा जानुहोस्। सबैभन्दा पहिला मेथड 1 र मेथड 1 हो यो पहिलो तरिका हो। यहाँ खुल्दैछ म यहाँ मेरो DRMC नेपाल पेजमा गए मेरो लागि मैले खोलेको हो यो र यहाँ YouTube पनि खोल्न अलिकति टाइम लागिरहेछ नेट स्लो भएको कारणले हो यो साथीहरु म तपाईहरुलाई सिकाउँदै छु। यसैगरी खुलिसकेको छ र तपाईहरुलाई यहाँ के जानुस् भने सिङमा जानुस्। यसपछि यति खुलिसकेपछि क्लासिक मोड हटिसकेको छ मेरोमा चाहिँ तपाईहरुमा कस्तो छ थाहा भएन क्लासिक मोड देखि पनि गर्न सक्नुहुन्छ र यो चाहिँ अलिकति
झन्झटिलो काम छ र दोस्रो मेथड भनेको चाहिँ तपाईको सजिलो मेथड तरिकाले छिटो एकदम फास्ट ट्र्याक तरिकाले म सिकाउँदैछु। सेटिङ पनि देखिन यति टाइम लागिरहेछ नेटले गर्दाखेरि साथीहरु। यहाँ हेर्नुस् अब यो खोलिरहेको छैन, साह्रै गाह्रो हो। यहाँ च्यानलमा जानुस्, त्यसपछि च्यानलमा जानुस्। च्यानलमा गइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ कस्टमाइज च्यानल भनेको। कस्टमाइज च्यानलमा क्लिक गर्नुहोस्। तपाईको अर्को यो खुल्नेछ, अर्को साइट खुल्नेछ। यहाँ घुम्दैछ, यहाँ पनि घुमिरहेछ, स्लो भयो ल। यहाँ पनि खुलिसकेको छ र यहाँ खुल्दैछ, यहाँ खुलिसकेको छ र तपाईलाई म यो खुलिसकेको तरिका यहाँबाट पनि म दोस्रो तरिका पनि सिकाउँदै छु तपाईहरुलाई। नेट साह्रै स्लो हो र मैले साथीहरु अगाडि नै केही कुरा लेखेर राखिसकेको छु मेरो च्यानलमा हाल्न भनेर र म तपाईहरुलाई यहाँ मैले सेभ गरेर राखेको छु। यो इंग्लिश र नेपाली दुवै तर्फबाट हो र म पहिला इंग्लिशको लेखेको राखेर देखाउँछु तपाईहरुलाई। कपी गरे र यहाँ खुल्दैछ, टाइम धेरै लियो। तपाईहरुले दोस्रो तरिका भनेको यहाँ जानुहोस्। दोस्रो तरिका हेर्नुस् है, दोस्रो तरिका। पहिलो तरिका सकेको छैन, खुल्दैछ, त्यसकारण म दोस्रो तरिका तर्फ गए। यहाँ जानुहोस् र युआर च्यानलमा जानुहोस्। दोस्रो तरिका युआर च्यानल यहाँ खुल्दैछ। म साथीहरु यो पहिलो तरिकामा फेरि फर्के। यति आउँछ, तपाईले यहाँबाट क्लिक गरिसकेपछि तपाईले यहाँ कस्टमाइज च्यानलमा क्लिक गरेपछि तपाईको यहाँ आउँछ। एकैचोटी यो साइट खुल्छ। यो साइट खुलेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अबाउट र यहाँ जान सक्नुहुन्छ अबाउटमा जानुहोस् र यहाँ अबाउटमा पनि खुलिसकेको छैन। हेर्न सक्नुहुन्छ साथीहरु, मेरो लिंक भनेको यति रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ 5 वटा लिंक। अब लोकेसन भनेको यो मेरो मेल आईडी भइहाल्यो, जीमेल। यहाँ अब डिस्क्रिप्सनमा यहाँ गरेर तपाईले यहाँ थिचेर चाहिँ कलम जस्तो देखिएको पोइन्टमा थिचेर यहाँ लेख्न सक्नुहुन्छ साथीहरु। डिस्क्रिप्सन लेखिसकेपछि तपाईहरुले यहाँ सेभ गर्दिन सक्नुहुन्छ। डिस्क्रिप्सन यहाँ अब तपाईले जानेको कुरा, लेख्न मन लागेको कुरा लेख्न सक्नुहुन्छ। त्यसपछि डन गर्दिनुस्, सेभ हुनेछ। यसैगरी लिंक पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। लिंक हेर्नुस्, यहाँ एड गर्नुस् र म यो दोस्रो मेथडमा सिकाइहाल्छु तपाईहरुलाई। म अहिले डन गरे र यति दोस्रो तरिकाले पनि जाने यही ठाउँमा हो तपाईहरुलाई, तर अलिकति सजिलो सिस्टमबाट, छिटो सिस्टम। र यहाँ युआर च्यानलमा गइसकेपछि तपाईले म यो दोस्रो तरिका हो साथीहरु। तपाईले कस्टमाइज च्यानलमा यहाँ पनि क्लिक गर्नुपर्ने हुन्छ। अघिको भन्दा सजिलो तरिका, छिटो तरिका हो, छिटो ट्रिक, फास्ट ट्रिक। र यति आइसकेपछि तपाईले अबाउटमा जानुहोस्। यहाँ पनि यति खुलिसकेपछि अबाउटमा जानुहोस्। अबाउटमा गइसकेपछि तपाईले के गर्नुस् भने डिस्क्रिप्सन, म अब चाहिँ डिस्क्रिप्सन लेख्दै छु। हेर्नुस् साथीहरु ध्यान दिएर। डिस्क्रिप्सन यहाँ म अब यसलाई काट दिए। मैले अघि इंग्लिश यो डिस्क्रिप्सन मैले कपी गरिसकेको छु। कपी गरेको डिस्क्रिप्सन तपाईहरुलाई म यहाँ पेस्ट गर्दै, कन्ट्रोल भी गरेर पेस्ट गर्दै, थ्यांक यू गरेर मुनि लेखे, अलिकति पर सारे। ओके, अब म नेपाली पनि राख्दै छु। हेरौं नेपाली कहाँसम्म अट्छ। नेपालीबाट लेखेको पनि म तपाईहरुलाई यो
हेर्नुहोस् है साथीहरू, ध्यान दिएर गर्दैछु। यो मैले मात्रै मिलाएको एक लाइनमै बनाउँदैछु र मैले यसलाई पनि कपी गरेँ। कपी गरेर फेरि मैले यसको मुनि कन्ट्रोल भी गरिदिए पेस्ट हुन्छ र यति मात्र आएको छ। हुनेछ भन्ने मैले यसलाई काट्दिएँ। योभन्दा धेरै अटेन साथीहरू। यसलाई कपी गरेर यहाँ राख्दिएँ। यो साथीहरू र अब म साथीहरू तपाईहरुलाई सायद थाहा भयो होला, च्यानल डिस्क्रिप्सन भनेको यही हो। म यहाँ डन गरिदिँदैछु। बसिसकेको छ साथीहरू। म तपाईलाई एकछिनमा देखाउने छु। अब जाउँ दोस्रो कुरा। अब तपाईहरुलाई म लिंकको बारेमा देखाउँदै छु। लिंक हेर्नुस्, लिंक कुनै पनि यो डिलिट गर्न सक्नुहुन्छ तपाईले। यो कुनै पनि हटाउन चाहनुहुन्छ भने यसलाई डिलिट गरिदिनु भयो भने मजाले हट्छ। र ओभरली फर्स्ट भनेको छ 5 र मैले एड गरे। अब 6 हुन्छ। मैले लेखे यहाँ FACEBOOK। मैले लेखे FACEBOOK फेसबुक एक स्पेस दिएर PAGE फेसबुक PAGE पेज भइसकेको छ साथीहरू। अब यहाँ म URL हाल्दै छु। URL कसरी हाल्ने भन्ने यहाँ हेर्नुस्। मेरो यो DRMC नेपाल पेज हो। यहाँ तपाईले पेज खोलेर होममा गएर चाहिँ यहाँको कपी गरेर तपाईले अनि नेट स्लो भएको कारणले र साथीहरू यहाँ यति मात्र देख्नु भएको छ। यहाँ लेखेको छैन, मैले यसलाई काट्दिए अहिलेलाई। केही पछाडी त्यो भालेलाई मार न हौ। र साथीहरू यति पेजको होममा गएर यहाँ लिंक देख कपी गर्नुहोस्। यसलाई कपी गरेर तपाईले यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिदिएपछि तपाईले डन गरिदिनुहोस्। तपाईको देख्न सक्नुहुन्छ फेसबुक पेज पनि बसिसकेको छ साथीहरू। यहाँ अघि 5 वटा थियो, अहिले यहाँ 6 वटा भइसकेको छ साथीहरू। ल अब हामी चेक गर्छौं एकचोटी युट्युब बस्यो बसेन भनेर। हेरौं साथीहरू हाम्रो अबाउट। अब हामी अबाउट हेर्ने छौं। खुल्दै छ साथीहरू, एकैछिन पर्खिनुस्। DRMC नेपाल मैले फेरि सर्च गरे। सर्च गर्नुहोस्, इन्टर हान्नु। सर्च गरेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ DRMC नेपाल खोल्नुहोस् र यो खोलिसकेपछि अबाउट म हेर्न जाँदै छु। अब लेखियो लेखिएन त। च्यानल 8 मा पुगेछ। अब हेरौं यहाँ अबाउटमा। होममा खोलिसकेपछि अबाउटमा हामीले तपाईको अरूले हेर्दाखेरि पनि यो मजाले अब तपाईको च्यानल के हो भने बारे पढ्न सक्छ। हेर्नुस्। हस्त साथीहरू आजलाई यति। मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि मन परेमा शेयर पनि गर्दिन हुन अनुरोध गर्दछु म। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नु नभुल्नु होला।